दुनियामा सफल हुने मान्छे त्यो हो, महान बन्ने मान्छे त्यो हो, जिन्दगीलाई अद्भुत बनाउने मान्छे त्यो हो जसले संसारलाई अवसरको रूपमा लिन्छ, पोजिटिभ रूपमा देख्छ, आशावादी भएर ऊ महान। जसले संसारको नेगेटिभ पाटोबाट व्याख्या गरेको हुन्छ त्यो मान्छे सकभर उसले काम गर्दैन, मौका पायो भने उसले रक्सी खान्छ, जाँड खान्छ, रियालिटीबाट भाग्छ, किनकि उनको लागि संसार ठिक छ। ठिक नभएपछि ठिक नभएको संसार हेर्न मन लाग्दैन, रक्सी पिएर बिर्छ, ड्रग्स तानेर बिर्छ, ठिक नभएको संसार त ऊ हेरिरहनु मन पर्दैन उसलाई, त्यसकारण ऊ जीवनबाट भाग्छ। भाग्न नसकेकाहरू कने कुथी गरेर कमाएर त बस्छ तर रमाएर बस्दैन, कमाएर त बस्छ कमाइएन भने मर्छ, त्यसकारण उसले कमाएर बस्छ तर रमाउन सक्दैन ऊ जीवन, किनकि उसको नजरिया, उसको दृष्टि, उसको दृष्टिकोण नकारात्मक। अतः यो दुनियाँमा 5% मान्छे मात्रै जुन सफल हामीले देख्छौँ, 95% मान्छे असफल देख्छौँ, त्यो देख्नुको कारण जीवनको नजरिया।